Stars Studio. आजभन्दा 59 वर्ष अघि माता चन्द्रमाया गुरुङ र पिता नन्दराज गुरुङको कोखबाट लमजुङको मालिङ दुईमा जन्मनुभएका गमबहादुर गुरुङ गजेन्द्रको नामले परिचित हुनुहुन्छ। गमबहादुर अर्थात् गजेन्द्र कला साहित्य सङ्गीतको पर्यायवाची नाम पनि हो भन्दा न्याय नै ठहरिन्छ। सानै उमेरदेखि नाच्न र गाउन भनेपछि हरेक अवरोधलाई सजिलै पार गर्न सक्ने गजेन्द्र 59 वर्षको उमेरसम्म आइपुग्दा उहाँको शरीरमा न जोश घटेको छ न जाँगर नै घटेको छ। धैर्यता र इमान्दारितामा विश्वास गर्ने गजेन्द्र SLC-सम्मको अध्ययन पश्चात संस्कृतिको क्षेत्रलाई आफ्नो कर्मथलो मानी आजसम्म निरन्तर हुनुहुन्छ। उहाँको सानैदेखिको रहर अभिनय पनि हो। त्यो रहर उहाँले 2055 सालबाट पुरा गर्नुभयो। फरक फरक विधामा फरक फरक चरित्रमा अभिनय गर्न रुचाउने गजेन्द्रले हालसम्म 13 गुरुङ भाषाका चलचित्रमा आफ्नो अभिनय क्षमता देखाइसक्नु भएको छ। उहाँले हरेक चरित्रलाई अर्थपूर्ण र न्यायपूर्ण ढङ्गले प्रस्तुत गर्नुहुन्छ। त्यसैले त उहाँको रोलमा दर्शकहरू सिटी र हुटिङ मार्फत समर्थन पनि जनाउँछन्। गजेन्द्रको रहर अभिनयमा मात्र सीमित रहेन, उहाँलाई आफ्नै स्वरमा गीत गाउने हुटहुटी पहिलेदेखि नै थियो। सानोमा घाँस दाउरा गर्दा होस् या रोदी बस्दा उहाँको आवाजले धेरैको मन चोरेको हुनुपर्दछ। सम्भवतः त्यसैको प्रतिफल हो दूतकाशी गुरुङसँग उहाँको प्रेम विवाह। आज उहाँको धर्मपत्नी दूतकाशी गुरुङसँग सोध्न मन छ, तपाईँलाई तपाईँको श्रीमानको नृत्य गायन र अभिनय कलामध्ये तपाईँलाई कुन बढी मनपर्छ? हुन त गुरुङ भन्ने बित्तिकै लाहुरे संस्कार भन्ने बुझिन्थ्यो, तर गजेन्द्रलाई लाहुरे हुने रहर कहिले जागेन। स्वदेशमा नै केही गर्छु भन्ने आत्मविश्वासले नै गजेन्द्र आज सबैको मन र मस्तिष्कमा स्थापित हुन पुगेका छन्। पुरस्कारले उहाँलाई पछ्याए वा उहाँकै निम्ति पुरस्कार निर्माण गरियो, यो भविष्यमा कुनै सन्दर्भमा चर्चा गरौँला। तर उहाँले सहभागी जनाउनुभएका कुनै पनि प्रतियोगिताहरू पुरस्कारविहीन चाहिँ हुन पाएनन्। मान्छे एक प्रतिभा अनेक भनेझैँ उहाँको अर्को प्रतिभा दोहोरी गायन पनि हो। विक्रम सम्बत 2045 सालमा राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा प्रथम भएर प्रधानमन्त्री मरिचमान श्रेष्ठद्वारा स्वर्ण पदक प्राप्त गरे पश्चात यो क्षेत्रले उहाँलाई थप मोहनी लगायो। नेपाली मौलिक संस्कृतिको महत्त्वपूर्ण विधा घाटु कृष्ण चरित्रको हाल उहाँ गुरुको रूपमा हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएका पुरस्कार हुनु या सम्मान उहाँको घरका भित्ताहरूमा मुस्कुराइरहेको देख्दा कसलाई पो आनन्दित बनाउँदैन र? एउटा भनाइ छ, नकारात्मक सबैसँग हुन्छ तर त्यसलाई सकारात्मकताले जित्नुपर्छ। उहाँको सकारात्मकता सोचले नै गमबहादुर आज गजेन्द्र बनेर संस्कृतिको क्षेत्रमा कहिले नमेटिने नामको रूपमा स्थापित हुनुहुन्छ। संस्कृतिको पर्यायवाची गजेन्द्र गुरुङज्यूलाई सम्मान गर्न पाउँदा हामी निकै हर्षित छौँ। तपाईँको जिन्दगी अझै सुन्दर बनोस्, तपाईँलाई यो सम्मानको अवसरमा धेरै धेरै शुभकामना छ।